Hello everyone, हजुरलाई स्वागत छ मेरो न्यू भिडियोमा. सो आजको भिडियो के को बारेमा हो भन्दाखेरि चाहिँ मैले आज भेजिटेबल फालेको रेसिपी लिएर आएको छु. सो म कसरी बनाउँछु हजुर हेर्नुहोस् होला. मैले यहाँ मैदा लिएको छु 2 कप जति. उसमा मैले नमक अनि तेल राखेर मजाले मिक्स गर्ने. त्यसको बाद यसको एउटा फाइन डो एउटा बनाउने. सो फाइन डो बनाएपछि हामीले यसमा फिलिङको लागि रेडी गरेछु. यहाँ चप गरेर काटेको लसुन, प्याज अनि बन्दकोपी अनि सोयाबिन. सो उसको बाद हल्का हामीले तेलमा लसुन अनि प्याज अनि अदुवालाई चप गरेको अदुवा अनि बन्दकोपीलाई हल्का फ्राई गर्ने. सो हल्का फ्राई भएपछि हामीले यहाँ सोयाबिन पनि राखिदिने चप गरेको. सो हजुरहरूले भेजिटेबल साटोमा भेजिटेबल छैन भने हजुरहरूले भेज नन भेजको पनि बनाउन सक्नुहुन्छ चिकनको. सो उसको बाद मैले हल्का सोया सस पनि राखिदिएँ. उसको बाद हल्का निमक राखेर मजाले यसलाई चलाइदिएँ. सो हाम्रो स्टफिङ यतिको भएको छ रेडी, हजुरले देख्न सक्नुहुन्छ. उसको बाद हामीले जो डो राखेको थिएँ मैदाको, त्यो डोलाई मजाले बेलेर जो हामीले स्टफिङ राखेको थिएँ त्यो स्टफिङलाई हामीले यहाँ फिल गर्नुपर्छ. उसको बाद हामीले यहाँ डिजाइन बनाउनुपर्छ, फालेको डिजाइन जुन हजुरले देख्नु सक्नुहुन्छ म कसरी बनाउँदैछु. यो फाले चाहिँ टिबेटन फुड हो. सो हाम्रो यता त यति पाउँदैन, यो ज्यादा सिक्किम भयो, दार्जिलिङ भयो, त्यसमा अल फेमस छ. सो हजुरहरू पनि एकबार ट्राई गर्नुहोस् घरमा बनाएर. सो मेरो डिजाइन चाहिँ यतिको बनिसकेको छ. सो अब हामीले फ्राई गर्नुलाई चाहिँ हामीले डिप फ्राई गर्नुपर्छ. तेल चाहिँ मिडियम हिटमा राख्नुपर्छ. सो हेर्नुहोस् हाम्रो कलर कति सुन्दर भइसकेको छ, फ्राई गरेको कलर कति सुन्दर आइसकेको छ हजुरले भिडियो देख्न सक्नुहुन्छ. सो हेर्नुहोस् हाम्रो फाले पनि रेडी भइसकेको छ. सो पिरो टमाटरको अचारसँग हजुरहरू पनि खानुहुन्छ होला यसरी मैले यसरी बनाएँ. सो हजुरहरूलाई कस्तो लाग्यो यो सानो रेसिपी? सो हजुरहरूले एकदम ट्राई गर्नुहोस् घरमा. सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? सो आजको लागि यति नै. थ्याङ्क यू फर वाचिङ.